ल यहाँनिर एउटा न्युमेरिकल छ। यो चाहिँ इनर्जी कन्जर्भेसन अफ इनर्जीको न्युमेरिकल हो। क्वेसन सारौँ पहिला, कसैले चाहिँ के गाह्रो भयो। क्वेसन चाहिँ भिडियो पज गरेर सार्दा पनि हुन्छ र क्वेसन चाहिँ बुझौँ है। क्वेसन सार्ने भयो भिडियो पज गरेर सारौँ है। यहाँनिर चाहिँ क्वेसन के छ भने 2 kg कोला स्लाइड्स विथआउट फ्रिक्सन्स एलोङ अ भर्टिकल रड एज shown in the figure. The spring attached to the collar has an undeformed length of 0.75 meter. Undeformed length चाहिँ 0.75 meter छ स्प्रिङको, and a constant of 3 Newton per meter. Determine the velocity with which it is moving when y is equal to 1 meter if it is released from rest at A and it is reached with an upward velocity of 2 meters per second at an A है। भनेको यो के क्वेसन छ भने चाहिँ स्प्रिङ हो। स्प्रिङमा चाहिँ एमा हुने बेलामा चाहिँ यसको लेन्थ कति छ 0.75 मिटर छ। इफ है यो बिएको लेन्थ चाहिँ यहाँ 1 मिटर हुन्थ्यो भने यो केसमा पनि यसको चाहिँ खासमा डिफर्म लेन्थ कति हुन्थ्यो 0.25 मिटर हुन्थ्यो। यो 0.25 डिफर्म लेन्थ दिने चाहिँ इनर्जी पनि हामीले कम्प्युट गर्नु पर्थ्यो। अहिले चाहिँ के छ यो केसमा चाहिँ हाम्रो डिफर्म लेन्थ छैन। डिफर्म लेन्थ छैन भने चाहिँ अनडिफर्म लेन्थ मात्र छ भने चाहिँ स्प्रिङ चाहिँ फ्री छ, यसमा चाहिँ इनर्जी स्टोर हुन्न। इनर्जी स्टोर इन द स्प्रिङ के हो 1/2 के इन्टु डिफर्म लेन्थको स्क्वायर हामीले 1/2 के एक्स स्क्वायर भन्छौँ। त्यसको चाहिँ डिफर्म लेन्थ हुन्थ्यो। भनेपछि हामीसँग चाहिँ यो केसमा चाहिँ डिफर्म लेन्थ छैन भनेपछि अनडिफर्म लेन्थ अफ 0.75 मिटर हो। 0.75 मिटर चाहिँ अनडिफर्म लेन्थ छ स्प्रिङको है। अब चाहिँ हाम्रो चाहिँ अर्को केसमा के भयो भने चाहिँ बडी मुभ गर्यो, ए भन्ने कलर चाहिँ मुभ गरेर सी भन्ने पोइन्टमा पुग्यो। यो भनेको चाहिँ भर्टिकल हो है, भनेको एसिलेसन टु ग्राभिटीले तान्ने हो तल। भनेको ग्राभिटेसन फोर्सले तल तान्छ। स्प्रिङले त यता म तान्ने हो, तल तान्ने चाहिँ के हो ग्राभिटेसन फोर्सले हो। भनेपछि यो सिस्टममा चाहिँ हाम्रो चाहिँ के भनेको छ भने के को भ्यालु पनि 3 Newton per meter दिएको छ, वाईको भ्यालु 1 मिटर दिएको छ। यो 1 मिटरमा पुग्ने बेलामा सी भन्ने पोइन्टमा पुग्ने बेलामा चाहिँ यो सीको भेलोसिटी कति हुन्छ त भनेपछि यो हामी रिलिज फ्रम रेस्ट एकपल्ट चाहिँ रिलिज फ्रम रेस्ट छ, रिलिज फ्रम रेस्ट एट एमा चाहिँ हुँदा रिलिज फ्रम रेस्ट छ। अनि अर्को चाहिँ सीमा अर्को केसमा चाहिँ अपवर्ड भेलोसिटी 2 मिटर पर सेकेन्डले चाहिँ गरेको छ। भनेको रिलिज फ्रम रेस्ट हुँदाखेरि चाहिँ यो पोइन्टमा काइनेटिक इनर्जी 0 हुन्छ होला, रेस्टमा छ। र चाहिँ यो चाहिँ रिलिज विथ एन अपवर्ड भेलोसिटी कुनै पनि भेलोसिटीले चाहिँ अपवर्ड भेलोसिटी अथवा डाउन भेलोसिटी जे भए पनि भेलोसिटीमा रिलिज भएपछि चाहिँ यो पोइन्टमा हामीसँग काइनेटिक इनर्जी पनि हुन्छ होला। भनेपछि यो सिम्पल कन्जर्भेसन अफ इनर्जीको प्रिन्सिपलबाट चाहिँ गर्न सकिन्छ। सिम्पल दुईवटा केसमा चाहिँ हामीले इनर्जी चाहिँ कम्प्युट गर्नु पऱ्यो। दुईवटा केस के हुन्, एमा हुँदाखेरि चाहिँ टोटल इनर्जी कति छ र बीमा हुँदा टोटल इनर्जी कति छ गर्ने कसरी। एमा हुँदा चाहिँ के इनर्जी छ, एउटा चाहिँ पोटेन्सियल इनर्जी छ है। जस्तै चाहिँ हामीले कुन पोइन्टलाई चाहिँ डाटा मान्छौँ, सायद सीलाई चाहिँ डाटा मान्न सजिलो होला। सीलाई चाहिँ डाटा मान्यो भने चाहिँ एमजी इन्टु याद भनेको चाहिँ 1 मिटर भनेपछि त्यो पोटेन्सियल इनर्जी छ। प्लस चाहिँ स्प्रिङको इनर्जी छैन, किन यहाँनिर डिफर्म लेन्थ छैन है, डिफर्म लेन्थ नै छैन यो केसमा। त्यो चाहिँ स्प्रिङ इनर्जी छैन भने चाहिँ बीमा आउँदा के हुन्छ, बीमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ काइनेटिक इनर्जी हुन्छ एउटा हो, किनभने बडी मुभ गरिरहेछ काइनेटिक इनर्जी हुन्छ। यो काइनेटिक इनर्जीबाट हामी के निकाल्छौँ, भेलोसिटी निकाल्छौँ। सोधे के भेलोसिटी हो। अर्को के छ स्प्रिङ इनर्जी हुन्छ। स्प्रिङ इनर्जी हुन्छ भने चाहिँ हाम्रो यो केसमा चाहिँ अनडिफर्म लेन्थ छ। अब यहाँनिर चाहिँ यो सी पोइन्टमा पुग्ने बेला चाहिँ यो स्प्रिङको अनडिफर्म लेन्थ कति हो, के टोटल लेन्थ कति हो, बीदेखि सीसम्मको लेन्थ हो। तर यो लेन्थ भनेको चाहिँ अब हामी चाहिँ निकाल्छौँ र अनडिफर्म डिफर्म लेन्थ कति चाहिँ निकाल्छौँ। त्यसमा चाहिँ हाम्रो के आउँछ स्प्रिङ इनर्जी आउँछ। स्प्रिङ इनर्जी हामीसँग थाहा हुन्छ, यसको पर्सेन्टेज हामीले निकाल्न सकिहाल्छौँ। र चाहिँ काइनेटिक इनर्जी हाम्रो चाहिँ आउटपुट हुन्छ। र निस्केको काइनेटिक इनर्जीबाट चाहिँ हाम्रो मास दिएको छ 2 kg भन्छ। यो मासबाट चाहिँ हामीले के निकाल्न सक्छौँ, भेलोसिटी निकाल्न सक्छौँ है। र यो क्वेसनलाई गरौँ। ल हेरौँ यहाँनिर। अब यहाँनिर चाहिँ के छ भने अब यहाँनिर चाहिँ हामीले पहिला चाहिँ कोला चाहिँ सी पोजिसनमा हुने बेलामा यसको चाहिँ टोटल लेन्थ अफ द स्प्रिङ कति आउँछ त्यो निकालौँ। त्यसपछि हाम्रो अनडिफर्म लेन्थ छँदैछ, हामीलाई थाहा छँदैछ कति हुन्छ। जस्तै हेर्छ यो लेन्थ कति हुन्छ, यहाँदेखि यहाँसम्मको टोटल स्प्रिङको लेन्थ कति हुन्छ होला, यो कति हो। यहाँ चाहिँ हामीले चाहिँ लेन्थ याद मान्यो भने सिम्पल यताबाट हेर्नु त यो के हो, यो चाहिँ 0.75 हो, यो चाहिँ 1 हो, र यो कति हुन्छ भनेपछि पाइथागोरस थ्योरमबाट यो भनेको चाहिँ √0.75 को स्क्वायर प्लस 1 को स्क्वायर हुन्छ है। 0.75 को स्क्वायर प्लस 1 को स्क्वायर हुन्छ पाइथागोरस थ्योरम सिम्पल। त्यो कुरा चाहिँ अब सिम्पल म यहाँ नलेखिकन चाहिँ एक्स्ट्रा नगरिदिन्छ, सिधै लेखिदिन्छु। सिम्पल एक्सप्लेन लेख्दा पनि हुन्छ। यो भनेको चाहिँ √0.75 को स्क्वायर प्लस 1 को स्क्वायर कति आउँछ निकाल्दा यसको आन्सर √0.75 को स्क्वायर प्लस 1 को स्क्वायरको भ्यालु चाहिँ 1.25 मिटर आउँछ है।
भनेपछि के छ यसको भ्यालु चाहिँ 1.25 मिटर है 1.25 मिटर भनेपछि चाहिँ डिफर्म लेन्थ एट सी कति हुन्छ डिफर्म लेन्थ एट सी चाहिँ 1.25 मिटर हुन्छ है डिफर्म लेन्थ एट सी चाहिँ 1.25 मिटर हुन्छ अब चाहिँ यो तिम्रो चाहिँ कपमा लेख है मैले चाहिँ ह्यान्ड राइटिङ मेरिदिएँ 1.25 मिटर हुन्छ तिमीले कपमा लेखिसक्यो होला 1.25 मिटर छ यो चाहिँ 1.25 मिटर छ है अब मैले चाहिँ खासमा पोटेन्सियल इनर्जी क्यालकुलेट गर्नको लागि चाहिँ पोटेन्सियल इनर्जी क्यालकुलेट गर्नको लागि चाहिँ कुनै एउटा पोइन्टलाई ड्याटम मान्नु पऱ्यो ग्राउन्ड मान्नु पऱ्यो नि त कुनै एउटा पोइन्टलाई चाहिँ कहाँनिरबाट चाहिँ हाइट मेजर गर्ने एमजिएच हुन्छ पोटेन्सियल एमजिएच कुन पोइन्टबाट चाहिँ हामीले हाइट मेजर गर्ने हो ड्याटम त मान्नु पऱ्यो अब चाहिँ जस्तो चाहिँ के चाहिँ बुझ्नु पऱ्यो भने जुनसुकै पोइन्टलाई ड्याटम मान्नु पनि केही फरक पर्दैन जस्तै फर इक्जाम्पललाई चाहिँ मैले के भने यो चाहिँ यो पोइन्टलाई चाहिँ मैले ड्याटम माने यो चाहिँ ग्राउन्डै हो सपोज हेरौँ यो चाहिँ मैले ड्याटम माने इक्जाम्पलको लागि लेखेको है नलेखौँ कपमा अब चाहिँ के हुन्छ भने यो ड्याटम माने भने यो सी भन्ने पोइन्टसम्म चाहिँ यसको हाइट बनाउनु याद छ र ए भन्ने पोइन्टसम्म चाहिँ यसको हाइट कति छ 1 छ भनेपछि एमा चाहिँ पोटेन्सियल इनर्जी कति हुन्छ एमजी इन्टु एच प्लस 1 है यसलाई चाहिँ हामीले एमजिएच प्लस 1 हुन्छ यो सीमा चाहिँ पोटेन्सियल इनर्जी कति हुन्छ पोटेन्सियल इनर्जी चाहिँ सीमा चाहिँ एमजिएच हुन्छ भनेपछि हाम्रो चाहिँ एट टोटल इनर्जी एट ए इज इक्वल टु टोटल इनर्जी एट ए इज इक्वल टु टोटल इनर्जी एट बी लेख्छौँ त्यसले गर्दा हाम्रो काइनेटिक इनर्जी पनि होला अथवा स्प्रिङको इनर्जी पनि होला तर चाहिँ पोटेन्सियल इनर्जी हेर्दा एम भएको पोटेन्सियल इनर्जी सीमा भएको पोटेन्सियल एमजिएच र एमजिएच त बराबर दुईटै साइडमा काटिन्छ यो एमजिएच हुन्छ है अब दुईटै साइडमा काटिन्छ भनेपछि चाहिँ हामीले यो पोइन्टमा राखे पनि एउटै हो अनि त्यसलाई चाहिँ हामीले सी भन्ने पोइन्टमा राख्यो भने पनि सिम्पल हो यो डाटामा चाहिँ यहाँ राख्नु मैले डाटामा चाहिँ इक्जाम्पलको लागि देखाएको मैले सी भन्ने पोइन्टमा चाहिँ डाटा राखेँ मैले सी भन्ने पोइन्टमा डाटा राखेँ भने अब के हुन्छ त सी भन्ने पोइन्टमा चाहिँ डाटा राखेँ भने अब एमा चाहिँ पोटेन्सियल इनर्जी एमजी इन्टु एच भनेको 1 छ भनेको यो एमजी मात्र हुने भयो र सीमा चाहिँ पोटेन्सियल इनर्जी 0 छ किनभने हाइट भनेको 0 छ बिकज त्यो त डाटम नै हो त्यसैले पनि डाटम नै छ भनेपछि त्यो पनि हाम्रो टोटल इनर्जी ए र टोटल इनर्जी बी लेख्दाखेरि चाहिँ टोटल इनर्जी एमा यताको साइडमा एमजी मात्र रहने भयो अघिको केसमा पनि यताको साइडमा एमजी मात्र रहन्थ्यो अहिले पनि यताको साइडमा एमजी मात्र रहन्छ भने के समस्या हुन्न भनेको यो सबै कुरा भनेको डाटम चाहिँ जुनसुकै पोइन्टमा लिँदा पनि केही फरक पर्दैन भन्ने हो हामीले सजिलोको लागि चाहिँ डाउनवर्ड्स डिरेक्सनमा चाहिँ कुन चाहिँ खासमा हामीले यो के अरे एनालाइज गर्नुपर्ने चाहिँ कुन चाहिँ पोजिसन एकदम तलतिर छ त्यसलाई चाहिँ डाटम लिन्छौँ त्यहाँबाट माथि गएर चाहिँ हाइट मेजर गर्न सकिन्छ भनेर लेट्स कन्सिडर पोजिसन सिएस डाटम है लेखा हुन्छ पोजिसन सिएस डाटम अब यो चाहिँ लेखा हुन्छ है हुन्छ मैले यो पोजिसन सीलाई चाहिँ डाटम मान्ने ल अब हेरौँ न टोटल इनर्जी त्यो हाम्रो केस दुईवटा केस छ है एउटामा चाहिँ के छ यो पोजिसन एबाट चाहिँ भेलोसिटी सरी पोजिसन एबाट चाहिँ हाम्रो चाहिँ बडी रिलिज गरेको छ विथ एट रेस्ट है एट रेस्ट रिलिज गरेको छ अर्को चाहिँ पोजिसन एबाट चाहिँ यो बडी चाहिँ 2 मिटर पर सेकेन्डको भेलोसिटीमा रिलिज गरेको छ हामीले दुईवटा केसमा हेर्न सक्छौँ केस 1 मा हेरौँ केस 1 मा वेन बडी इज रिलिज एट रेस्ट एट फ्रम रेस्ट एट ए है एमा when body A rested है भने चाहिँ हेरौँ मैले चाहिँ सबै गरेछु अनि स्प्रिङ इनर्जी स्प्रिङ इनर्जी र चाहिँ एसी लेखौँ स्प्रिङ इनर्जी एट ए भनेको दिन्छ 1/2 ए इन्टु डिफर्म लेन्थको स्क्वायर है एक्सलको डिफर्म लेन्थको स्क्वायर हो यो स्प्रिङको अनडिफर्म लेन्थ कति हो 0.75 मिटर नै हो र यहाँनिर चाहिँ स्प्रिङको लेन्थ गिभन लेन्थ नै 0.75 मिटर छ भनेपछि यो केसमा स्प्रिङको अनडिफर्म लेन्थ 0 छ स्प्रिङ डिफर्म भएको छैन भनेपछि यो केसमा कति हो 0 आयो है अर्को पोटेन्सियल इनर्जी यो चाहिँ यो केस चाहिँ खास हाम्रो अघिल्लो नेक्स्ट केसमा पनि यति हुन्छ यति बराबर नै हुन्छ पोटेन्सियल इनर्जी यसलाई चाहिँ हामीले पोटेन्सियल इनर्जी पी लेख्छौँ पिएटी भनेको एमजी इन्टु एच हेरौँ त यो पोइन्टमा चाहिँ 1 मिटर छ भनेपछि यसको चाहिँ एम कति छ एम 2 केजी छ होला सायद 2 केजी छ 2 केजी इन्टु जी कति छ 9.81 इन्टु एच कति छ 1 छ भनेपछि 2 इन्टु 9.81 गरिदिन्छ त निकाल्नु यो 2 इन्टु 9.81 निकालेर लेख्दै गरौँ अब काइनेटिक इनर्जी यति है काइनेटिक इनर्जी यति कति त
काइनेटिक इनर्जी के कति हो 0 किनभने भेलोसिटी 0 छ है फर्स्ट केसमा चाहिँ भेलोसिटी चाहिँ किन्छ 0 छ त्यहाँ चाहिँ काइनेटिक इनर्जी फर्स्ट केसमा 0 भयो। अब हामीले चाहिँ यस्तै गरेर एट बीमा पनि निकालौँ। एट बीमा चाहिँ स्प्रिङ इनर्जी निकालौँ त स्प्रिङ इनर्जी एट बी 1/2 के इन्टु एक्स स्क्वायर है। अब हेर्नु त 1/2 इन्टु के भनेको छ 3 न्युटन मिटर छ 3 इन्टु डिफर्म लेन्थ कति हो अनडिफर्म लेन्थ 0.75 हो भनेको 8c यो पनि लेख्दा हुन्छ 8c भनेको डिफर्म लेन्थ भनेको डिफर्म लेन्थ एक्स भनेको 1.25 चाहिँ यो केसमा चाहिँ स्प्रिङको लेन्थ हो र यसको अनडिफर्म लेन्थ चाहिँ 0.75 हो भनेपछि 0.5 चाहिँ यसको चाहिँ के भयो मिटर चाहिँ डिफर्म लेन्थ भयो भनेपछि यसमा चाहिँ इन्टु 0.5 को स्क्वायर यो पनि भ्यालु गर्दै आउँछ निकाल्नु है। अब यसमा पोटेन्सियल इनर्जी एट बी 0 किनभने हामीले ए पोइन्टलाई डाटा मानेको छ है। अनि अर्को काइनेटिक इनर्जी एट बी काइनेटिक इनर्जी एट बी इक्वल टु 1/2 mv स्क्वायर इक्वल टु मासको भ्यालु 1/2 मासको भ्यालु 2 हो इन्टु भी स्क्वायर भनेको भी स्क्वायर भयो। अब यो कुरा चाहिँ सिम्पल चाहिँ यसरी कम्पिटिसन नगरिकन चाहिँ सिम्पल चाहिँ यता राइट ह्यान्ड साइडमा चाहिँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ टोटल इनर्जी एट ए लेख्ने र अर्को चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ टोटल इनर्जी एट बी लेखेर चाहिँ हामीले सिधै गर्न सकिन्छ है भनेपछि त्यो पनि गर्न सकिन्छ। मैले चाहिँ लेखेँ। अब चाहिँ अर्को केसको लागि चाहिँ मैले बुझाइरहेको थिइनँ। अर्को सेकेन्ड केसमा पनि भयो बडी इज रिलिज विथ भेलोसिटी 2 मिटर पर सेकेन्ड भनेर केस बीमा त्यो केसमा पनि हाम्रो स्प्रिङ इनर्जी यो यति नै हुन्छ पोटेन्सियल इनर्जी यति नै हुन्छ तर काइनेटिक इनर्जी यसमा चाहिँ चेन्ज आउँछ है। अनि अर्को सेकेन्ड केस त यो थर्ड तिनटै केस एउटै हुन्छ यो पोइन्टमा त भेलोसिटीको निकाल्नु छ तिनटै केस एउटै हुन्छ यो भेलोसिटीको भ्यालु चेन्ज होला त्यति नै हो है। ल अब चाहिँ यसलाई गर्नु त ल भनेपछि टोटल इनर्जी एट ए इक्वल टु टोटल इनर्जी एट सी हुनु पऱ्यो है। कति हामीले अघि बी लेखाएको थियो सी लेखाउँ है के लेखाएको त भोलि भने टोटल इनर्जी एट ए भनेपछि यसको टोटल इनर्जी एट एमा अब हाम्रो के थियो एमजिआई चाहिँ पोटेन्सियल यसको चाहिँ एउटा स्प्रिङ इनर्जी 0 सरी स्प्रिङ इनर्जी 0 अघि निकालेको स्प्रिङ इनर्जी 0 प्लस काइनेटिक इनर्जी 0 प्लस पोटेन्सियल इनर्जी चाहिँ 9.81 इन्टु 2 थियो नि हाम्रो होइन यति छ इजिकल टु टोटल इनर्जी सी कति छ स्प्रिङ इनर्जी 1/2 इन्टु 3 इन्टु 0.5 स्क्वायर स्प्रिङ इनर्जी प्लस पोटेन्सियल इनर्जी 0 प्लस काइनेटिक इनर्जी भी स्क्वायर आएको थियो हाम्रो है। यहाँबाट भीको भ्यालु निकाल्नु त कम्प्लिट गरेर मात्रै आउँछ। ल है त मेरो चाहिँ भीको भ्यालु चाहिँ मेरो चाहिँ 4.39 मिटर पर सेकेन्ड आयो तिमीसँग त्यो निकाल यो चाहिँ 4.39 मिटर पर सेकेन्ड आयो। अब यो चाहिँ खासमा अभियसली बुझ्नुपर्ने कुरा हो यो पनि ए भन्ने पोइन्टबाट चाहिँ बडी फल गरिरहेको छ भनेपछि यो बी भयो सी भन्ने पोइन्टमा चाहिँ यसको चाहिँ भेलोसिटी आएको छ भने चाहिँ पक्कै पनि डाउनवर्ड डिरेक्सनमा होला भनेपछि चाहिँ डाउनवर्ड डिरेक्सनमा आएको भेलोसिटी हो। अब चाहिँ हाम्रो चाहिँ सेकेन्ड केस हेरौँ। सेकेन्ड केसमा चाहिँ के छ भनेपछि वेन बडी इज रिलिज्ड विथ भेलोसिटी अफ 2 मिटर पर सेकेन्ड अपवर्ड भनेको छ है। अपवर्ड भने पनि डाउनवर्ड भने पनि केही फरक पर्दैन किन काइनेटिक इनर्जी भनेको 1/2 mv स्क्वायर हो 1/2 mv स्क्वायर हो भनेपछि चाहिँ के छ त्यो अपवर्ड फाले पनि भीको भ्यालु माइनस भी लेखे पनि प्लस भी लेखे पनि स्क्वायरको भ्यालु सेम नै हुन्छ त्यो केही समस्या हुन्न। त्यही मैले अब 8cमा चाहिँ अघि भने जस्तो सेकेन्ड केसमा चाहिँ बीमा चाहिँ वेन भेलोसिटी इनिसियल भेलोसिटी एट ए भनेको 2 मिटर पर सेकेन्ड अपवर्ड डाउनवर्ड के छ देखाउँ है के छ क्वेसन अपवर्ड छ 2 मिटर पर सेकेन्ड अपवर्ड छ भने के हुन्छ भने अपवर्ड डाउन जे हो नि एउटै हुन्छ है अपवर्ड डाउन जे हो नि एउटै हुन्छ भनेपछि यसमा के हुन्छ अब त्यो सबै अहिले चाहिँ मैले केस लेखेँ है टोटल इनर्जी सिधै यसरी लेखेँ टोटल इनर्जी एट बी ए इजिकल टु टोटल इनर्जी एट सी और टोटल इनर्जी एट ए कति हुन्छ टोटल इनर्जी एट एमा फेरि पनि पोटेन्सियल इनर्जी एमजिएच अघि जति थियो त्यति नै तपाईँको 2 इन्टु 9.81 पोटेन्सियल इनर्जी चाहिँ प्लस अघि के छ है के छ है पोटेन्सियल इनर्जी चाहिँ प्लस स्प्रिङको इनर्जी 0 स्प्रिङको इनर्जी लेखेको प्लस अर्को चाहिँ के काइनेटिक इनर्जी अब चाहिँ काइनेटिक इनर्जी पनि छ है काइनेटिक इनर्जी कति 1/2
एम भी वान स्क्वायर भनेको इनिसियल भेलोसिटीलाई भी वान स्क्वायर हो भी स्क्वायर है एट एट है मैले टोटल इनर्जी सी त अघि हामीले जे लेखेको थियो अघि राइट ह्यान्ड साइडमा हामीले जे लेखेको थियो त्यति नै सेम नै हुन्छ स्प्रिङको इनर्जी 1/2 इन्टु 3 इन्टु 0.5 स्क्वायर स्प्रिङको पोटेन्सियल इनर्जी 0 र काइनेटिक इनर्जी भी स्क्वायर है 1/2 mv स्क्वायर मासको भ्यालु चाहिँ 2 आएर चाहिँ भी स्क्वायर आएको थियो है अघि के अगाडि जे थियो त्यति नै हो अब यसलाई चाहिँ कम्प्लिट गरौँ यसमा चाहिँ मैले 2 इन्टु 9.8 भनेर राखेँ प्लस 1/2 मास भनेको 2 नै हो भी1 छ भी1को इनिसियली 2 मिटर पर सेकेन्ड छ अब 2 स्क्वायर इज इक्वल टु 1/2 इन्टु 3 इन्टु 0.5 को स्क्वायर प्लस भी स्क्वायर अब यो किसिममा चाहिँ भीको भ्यालु निकाल्नु पर्ने छ निकाल्नु कम्प्लिट गरेर निकाल्नु त कति आउँछ ल निकालेर हेरौँ त भीको भ्यालु चाहिँ मेरो चाहिँ 4.82 मिटर पर सेकेन्ड आयो है भीको भ्यालु चाहिँ 8c चाहिँ 4.8 सम्म यहाँ कति आयो 4.82 मिटर पर सेकेन्ड आयो 4.82 मिटर पर सेकेन्ड आयो यो पनि यो अब्जेक्ट पनि अहिले पनि अभियसली डाउन डाइरेक्सनमा ट्राभल गरिरहेको है अब हेर्न चाहिँ के बुझ्नु पऱ्यो भने जस्तै यो क्वेसनमा चाहिँ यसमा चाहिँ बुझ्नुपर्ने कुरा है थप सोल्युसन यति नै हो तर बुझ्नुपर्ने कुरा चाहिँ थप के छन् भने जस्तै चाहिँ क्वेसनमा चाहिँ यो 0.75 मिटर नदिएर फर इक्जाम्पल 0.75 मिटर नदिएर एकछिनलाई चाहिँ मैले एज्युम गरेँ यो चाहिँ 1 मिटर दियो के फरक पर्छ अब यसको भ्यालु फरक पर्छ हामीले अघि निकाल्थ्यौँ कति आउँछ त्यसको आन्सर चेन्ज गर्नु पर्यो हामीले यसको भ्यालु चाहिँ अन्डर रुट यसको भ्यालु चाहिँ √2 आउँछ √2 आउँछ त्यति बेला चाहिँ हाम्रो यो केसमा चाहिँ यो 1 मिटर दियो भने यहाँ चाहिँ के बुझ्नु पऱ्यो भने एट ए पनि हामीले एमा चाहिँ खासमा यो स्प्रिङ एनर्जीलाई लेखेको थियो एट एमा चाहिँ स्प्रिङ एनर्जी 0 लेखेको थियो तर चाहिँ अब चाहिँ 1 मिटर छ भने चाहिँ यो केसमा चाहिँ अनडिफर्म लेन्थ कति हो अनडिफर्म लेन्थ चाहिँ हाम्रो खासमा चाहिँ अनडिफर्म लेन्थ 0.75 मिटर हो डिफर्म लेन्थ चाहिँ 0.25 मिटर हुनु यो केसमा अझै पनि बढ्छ यो केसमा त हो यो केसमा चाहिँ अब यसको √2 माइनस √2 भनेको 1.41 यस्तै गरे हुन्छ 1.41 माइनस 0.75 पछि यो चाहिँ अनडिफर्म लेन्थ x2 हुने भयो होइन अब फरक भनेको चाहिँ अहिले सेकेन्ड केस त हामीले सिम्पल अगाडि जसरी गऱ्यो त्यसरी नै गर्ने हो तर चाहिँ एट एमा पनि स्प्रिङ इनर्जी आउँछ भनेर बुझ्नु पऱ्यो है एट एमा पनि स्प्रिङ इनर्जी आउँछ इनकेस यो चाहिँ सुरुमा गिभन लेन्थ नै छैन भने अर्को कुरा भेलोसिटी चाहिँ हामीलाई अप्पर डिरेक्सनमा दियो 2 मिटर पर सेकेन्ड त्यो नदिएर जुनसुकै डिरेक्सनमा जतिसुकै दिए पनि गर्ने तरिका हामी सेकेन्ड तरिकाले गरियो थर्ड कुरा चाहिँ हाम्रो अनि अर्को कुरा चाहिँ प्र्याक्टिकल बुझ्यो है जस्तै चाहिँ कसैलाई लाग्ला जस्तो यो चाहिँ न्युमेरिकल सकेछौँ है कसैलाई लाग्यो जस्तो यो अब्जेक्ट चाहिँ हामीले चाहिँ अप्पर डिरेक्सनमा फाले पनि डाउन डिरेक्सनमा फाले पनि त्यसको चाहिँ यसमा आउने भेलोसिटी एउटै किन हुने होला जस्तो डाउन डिरेक्सनमा फालेपछि त धेरै हुनुपर्ने जस्तो एजम्सन आउँछ नि त हाम्रो चाहिँ कस्तो के भनेर बुझ्नुपर्छ भने यसै बुझ्नुपर्छ है त्यो चाहिँ किन आयो त थियोरिटिकली त हामीले भी स्क्वायर 1/2 m भी स्क्वायर हो भी स्क्वायर हो अब जुन डिरेक्सनमा फाले पनि कि त प्लस भी स्क्वायर होला कि त माइनस भी स्क्वायर होला यो माइनस भी स्क्वायर प्लस भी स्क्वायर जे भने एउटै चिज हो यो चाहिँ हामीले थियोरिटिकली अथवा म्याथमेटिकली यसरी बुझ्यो अब प्र्याक्टिकली बुझ्नु पर्दा चाहिँ अब अप्पर डिरेक्सनमा फालेको छ भने यो अब्जेक्टलाई अप्पर डिरेक्सनमा फालेको छ भने यो चाहिँ यो ए भन्ने अब्जेक्ट चाहिँ कुनै डिस्टेन्स सपोज गरौँ यहाँनिर पुग्ला क्या यो अप्पर भेलोसिटी यहाँनिर पुग्ला नि त भनेपछि यहाँनिर पुग्छ भनेपछि अब के बुझ्यो भने अब चाहिँ यो अब्जेक्ट चाहिँ हामी चाहिँ यो पोइन्टमा अप्पर डिरेक्सनमा यो टप पोइन्टमा पुगेपछि यसको भेलोसिटी 0 हुन्छ भनेपछि यो चाहिँ यहाँबाट रिलिज गरे जस्तो भयो यहाँबाट रिलिज गर्दाखेरि चाहिँ यसले चाहिँ एक्स्ट्रा यति x3 ल यो डिस्टेन्स एक्स्ट्रा चाहिँ के गेन गर्छ पोटेन्सियल इनर्जी गेन गर्छ भनेपछि यो पोइन्टबाट चाहिँ पोटेन्सियल इनर्जी गेन गरिरहेको छ क्या किनकि यो पोइन्टबाट चाहिँ यहाँनिरसम्म आउँदाखेरि चाहिँ कति भेलोसिटी हुन्छ भन्ने कुरा हो अथवा चाहिँ यसलाई चाहिँ सिधै तल फाल्दाखेरि चाहिँ यो पोटेन्सियल इनर्जी त गेन गरेन सिधै तल फाल्दाखेरि चाहिँ यो पोटेन्सियल इनर्जी गेन गरेन है त भनेपछि चाहिँ अब त्यही भएर चाहिँ यो पोइन्टमा चाहिँ यो सिधै तल फाल्दाखेरि चाहिँ आउने भेलोसिटीको कम्पेन्सेसन चाहिँ केले गर्छ माथि फाल्दाखेरि यो पोटेन्सियल इनर्जी गर्छ भनेपछि भेलोसिटी त कन्जर्भ हुने हो नि त यो पोइन्टबाट यो पोइन्टमा जाँदाखेरि चाहिँ पोटेन्सियल यो काइनेटिक इनर्जी चाहिँ पोटेन्सियल इनर्जीमा कन्भर्ट होला अनि फेरि यहाँबाट तल आउँदाखेरि चाहिँ फेरि के हुन्छ फेरि काइनेटिक इनर्जीमा चाहिँ ट्रान्सफर्म होला भन्ने कुरा यति चाहिँ बुझौँ र भिडियो 3 हो आजलाई।